पुष्पलालले जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि सारेको हुँदा त्यही जनवादी के क्रान्तिको कार्यदिशामा दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौँ यहाँसम्म हामीले गरेका आन्दोलनहरू युद्धहरू परिवर्तनहरू जो सभा सहभागितामूलक समावेशी एउटा लोकतन्त्र हामीले स्थापना गरेका छौँ त्यसको संश्लेषण चाहिँदैन त्यसको त्यसलाई वैचारिक एउटा उसमा ढाल्नु पर्दैन त्यसले अरू 100 वर्ष 200 वर्षमा अगाडि बढ्नु पर्दैन मैले भनेको त प्रचण्डलाई 200 वर्षमा बचाउने कुरा गर्दैछु मेरो कुरा त्यो हो अरू 200 वर्षमा प्रचण्ड बाँचुन् त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर म माथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो के प्रचण्डले जीवित भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने तपाईँ आफै रोज्नुहोस् त्यस कारण तपाईँको भूमिका विचार निर्माणमा होस् वैचारिक अथुटी लिनुहोस् सत्ताको नेतृत्व गर्नुहोस् सङ्गठनको अरूलाई दिनुहोस् भने हो मैले यो के अन्याय हो यो के उहाँप्रति अपमान हो यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो मलाई चाहिएको छैन मैले भनेको छु साफ साफ उहाँलाई मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको प्रस्ताव राखेको छलफल हुँदैछ भूमिकामा रणनीतिलाई स्थापित गर्ने यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ हामी नसक्यौँ हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक आरोप खप्नुपर्ने खपौँला आन्दोलनको लागि पार्टीको लागि खप्ने कुरा केही छैन स्थायी समितिको बैठकबाट तिनवटा कुरा निर्णय भएका छन् मैले उठाएको प्रश्नहरू थिए केही त्यो सार्वजनिक भावनाले मैले भन्नै पर्छ प्रश्नहरू थिए त्यो प्रश्नको बारेमा अध्ययन अनुसन्धान गरेर अध्यक्ष कमले स्पष्ट गर्ने भन्ने निर्णय भएको छ मैले त्यसलाई ओके गरेको छु समर्थन गरेको छु पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट त्यही वरिपरिबाट भयो हेडक्वार्टर वरिपरिबाट भयो सिधै कुरा छ मेरो उहाँको भूमिका कच्छ छैन त्यो उहाँले भन्नुहोला त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ म प्रत्येक पार्टी सदस्यसित गएर काने खोजी गरी भन्न सक्दिनँ म गर्नुपर्छ भनेर मैले भनेको छु र निर्णय पनि त्यही भएको छ गर्ने भन्ने भएको छ पक्कै पनि अध्यक्षले मैले गरेँ पनि भोलि पनि भन्नुभएको छ बोल्नु पनि होला तेस्रो कुरा पार्टी निर्माण सम्बन्धी राखेका विचार योजनाहरूलाई छलफल गरौँला केन्द्रीय समितिसम्म भन्ने भएको छ पार्टीमा बहस गरे त केही बिग्रिँदो रहन्छ नि त स्थायी समिति बहस गऱ्यो त्यहाँसम्म पुग्यो केन्द्रीय समिति बहस गर्दा त्योभन्दा राम्रो बन्ला आउँछ यो कसरी नराम्रो भयो पार्टी बनाउने एजेन्डामा छलफल गर्दा कसरी नराम्रो भयो आज जुन ढङ्गले आरोपित गरेर पार्टी खोल मलाई नभनेका होइनन् भनेका छन् म किन खोल्ने यो यही पार्टी मेरो हो भनेको छु मैले यही पार्टी मेरो मैले किन पार्टी खोल्ने यही पार्टी हो नि मेरो होइन मेरो मात्रै होइन मलाई जस्तो हजारौँको हो नि मैले त्यो भनेको छु म 14 वर्षदेखि यो आन्दोलनमा लागेको 14 वर्ष देवीलाल अङ्कल यहाँ हुनुहुन्न हुनुहुन्छ 14 वर्षदेखि यो आन्दोलनमा लागेको हुँ 61 वर्षको भएँ नि म आन्दोलनमा लागेको कति 6 वर्षपछि अध्यक्ष प्रचण्डसित भेट भएको थियो त्यसपछि उहाँसँगै सँगै छु म कुनै दिन बिसाएको छैन एक दिन पनि बिसाएको छैन कति गल्ती गरेँ होला कति राम्रो गरेँ होला कति सक्यो होला कति सक्यो त्यो अर्को कुरा हो तर म बिसाएको छैन आज 48 वर्ष करिब भएछ 48 वर्षको यो दौरानमा मैले धेरै हमलाहरू खपेको छु मैले धेरै आक्रमणहरूको मैले प्रतिवाद गरेको छु दर्जनौँ तर साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन म चुनौती दिन्छु अहिले पनि कसैले साबित गर्छ भने